प्रस्तुत छ 2079 साल माघ महिनाको 16 गते सोमबार तदनुसार 30 जनवरी सन् 2023 दैनिक राशिफल। म प्रस्तुता सुकृति उपस्थित भएकी छु। तपाईँहरूलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सजन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, सुप्रभात। जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम श्राम श्रीं श्रौं सः चन्द्राय नमः। ओम नमः शिवाय। दधि शङ्ख तुषाराभं क्षीरोदार्ढव सम्भवम् नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणम्। सुप्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज माघ 16 गते, तदनुसार 30 जनवरी गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ शुक्ल नवमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा वृष राशिका वा कृतिका नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पढ्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुख दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थन सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्मत 2079 साल माघ महिनाको 16 गते सोमबार, तदनुसार ईस्वी सम्मत 2023 जनवरी 30 तारिक, साके 1944, नेपाल सम्मत 1143, नल नामक सम्मत सर सूर्य उत्तरायण र शिशिर ऋतु। आज द्रोड नवमी, महानन्दा नवमी, शहीद दिवस र विश्व कुष्ठरोग दिवस। आजको मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन, शिववास अर्थात् रुद्रीपूजा जुरेको दिन वा रुद्राभिषेकको, कलश चक्र, चुल्ली चक्र र हल चक्रको, चान्द्रमानअनुसार माघ शुक्ल पक्ष शिल्लाथुवा नवमी तिथि, दिउँसो 2:03 त्यसपछि दशमी तिथि, कृतिका नक्षत्र मध्यरात्रिपछि 1:41 त्यसपछि रोहिणी नक्षत्र, चन्द्रमा मेष राशिमा बिहान 6:58 त्यसपछि वृष राशिमा, शुक्ल योग दिउँसो 2:44 त्यसपछि ब्रह्म योग, सुरुमा कौलवकरण दिउँसो 2:03 त्यसपछि तैथिलकरण मध्यरात्रिपछि 2:18 अन्तिममा गरकरण, आनन्दादि योगमा स्थिर चन्द्रवर्ण सेतो चन्द्रदिशा दक्षिण, योगिनी दिशा पूर्व दिउँसो 2:03 त्यसपछि उत्तर, बारसुल पूर्व बाण पञ्चकमध्ये रोग बाण साँझ 6:40 पछि, कालराहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। आज सूर्योदय बिहान 6:54 र सूर्यास्त साँझ 5:41 त्यस्तै चन्द्रोदय दिउँसो 1:10 र चन्द्रास्त मध्यरात्रिपछि 1:07 आज बिहान 6:58 भन्दा पहिले जन्मिएका बालबालिकाको मेष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ।
आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8:15 9:36 यमघण्ट दिउँसो 10:57 12:18 त्यस्तै गुलिककाल दिउँसो 1:38 2:59 आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:56 12:39 अमृत बार बेलाको समय बिहान 6:54 8:15 र साँझ 4:20 7:20 लाभ बार बेलाको समय दिउँसो 2:59 4:20 त्यस्तै शुभ बार बेलाको समय बिहान 9:36 10:57 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पश्चिम दिशाको तथा दिउँसो 2:03 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि शल्य दशमी र बैतडी विश्वनाथ मन्दिरमा बनारसी पूजा। भोलिको मुहूर्त रहेको छ कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान 6:58 मेष राशिको चन्द्रमा छ, तर त्यसपछि चन्द्रमाले राशि परिवर्तन गरी वृष राशिमा प्रवेश गर्नेछ। उदयकाली कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा चन्द्रमा र मङ्गल, चन्द्रमाको छैटौँ भावमा तुला राशिमा केतु, आठौँ भावमा धनु राशिमा बुध, नौ भावमा मकर राशिमा सूर्य र शनिश्चर, दशम भावमा कुम्भ राशिमा शुक्र, एघारौँ भावमा मीन राशिमा बृहस्पति, त्यस्तै बाह्रौँ भावमा मेष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा वृष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि, मेष राशि हुनेहरूका लागि आज डुब्न लागेको धन फिर्ता आउने वा लामो समयदेखि रोकिएको काम बन्ने दिन छ। आर्थिक पक्ष सबल रहनेछ। मिठो खाने र राम्रो लगाउने अनुकूलता आएको छ। नयाँ ठाउँको यात्रा हुन सक्छ वा नयाँ मित्र बनाउँदा प्रसन्नता बढ्नेछ अथवा नयाँ कामको प्रस्ताव आउने समय छ। आफन्तको सानिध्य र अभिभावकको स्नेह प्राप्त हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। समग्रतामा भन्ने हो भने दिगो योजना बनाई भविष्यको सोच राखी काम गर्ने समय हो। चुनौती पन्छाउँदै रोकिएका काम गर्नुपर्ने समय छ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने दिन हो। सेयरमा रुचि छ भने अनुभवीको राय लिएर लगानी गर्न सक्नुहुन्छ। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउने दिन हो। व्यापारीको कुरा गर्दा कम्युनिकेसन विज्ञापन वा मार्केटिङ तपाईँको व्यवसाय बढाउने उत्तम तरिका बन्न सक्छ। मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्ममा ध्यान दिने समय हो। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने उपहार वा धन प्राप्त हुने दिन हो। त्यस्तै सिनियर कर्मचारी वा हाकिम समेत खुसी हुनेछन्। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा अद्भुत क्षमताको उपयोग गरी ठोस उपलब्धि लिन सकिने राम्रै समय छ। तर पनि आर्थिक पक्ष र घर आयसी वातावरणमा केही उतार चढाव देखा पर्न सक्छ। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो। तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। प्रेम प्रसङ्गको कुरा गर्दा मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय हो। शैक्षिक प्रयोजनको कुरा गर्दा परीक्षा वा प्रतियोगिताका दृष्टिकोणले अनुकूल दिन्छ। कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने
ओम सोम सोमाय नमः। यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज व्यक्तित्व विकास, सुख शान्ति र धन समृद्धिका आधारमा अब आशावादी बन्ने समय हो। सुरुमा केही समस्या र व्यवहार बढ्नाले चिन्तित पनि बन्न सक्नुहुन्छ, तर आत्मबल र हिम्मतका साथमा काम गर्नुहोस्, हरेक प्रयासमा सफल भइनेछ। बिहानी पख मिश्रित प्रभाव भएको समय हो। दुःख सुख आय व्यय सफलता असफलता उस्तै उस्तै रहनेछ। दिनचर्यालाई कसरी नयाँ ढङ्गले सुसञ्चालन गर्न सकिन्छ भने गोत लिन पनि सक्नुहुन्छ। सुरुमा अन्धकार झै लागे पनि अन्तत गतुवा सफलता र प्रसन्नता हात पार्ने दिन हो। अतः दिन छिपिँदै गर्दा निर्णय सार्थक बन्दै जानेछ। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले निर्णयात्मक शक्ति र व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कलमा छुट्टै पहिचान स्थापना गर्न सकिनेछ। दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छा शक्तिका साथमा काममा जुट्नुहोस्, सफलता मिल्नेछ। व्यापार बट्टाको कुरा गर्दा कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायका लागि राम्रो दिन छ। नयाँ काममा हात हाल्ने वा स्थिर काममा थप लगानी गर्ने समय हो। सेवामूलक काम छ भने आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक प्रयोजनका काममा व्यक्तित्व विकास हुने वा सफलता र सम्मान प्राप्त गर्ने समय हो। मान्यजन वा सिनियर्सको सद्भाव लिन सकेमा भविष्य सुन्दर बन्ने सङ्केत छ। गृहिणीहरूका लागि आत्मबल र जोस सागर बढ्नेछ। घरायसी काम समयमै टुङ्ग्याइनेछ। भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय हो। प्रेम जीवनमा मानसिक शान्तिको आभास हुनेछ। पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाइनेछ। पढाइ लेखाइको क्षेत्रमा क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन हो। नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमतालाई तिखार्ने अवसर मिल्नेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे वा बुट्टे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः। यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज कामधाममा भन्दा पनि कल्पना र भावनामा केन्द्रित भइनेछ। घर परिवार वा छरछिमेकीका सानातिना जिम्मेवारी बोक्नुपर्ने हुन्छ। बढी खर्च हुने परिस्थिति छ, त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउनुपर्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नुपर्ने हुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। विदेशी प्रयोजनको काममा निरङ्कुश बानी र कडापन तपेका कमजोरी बन्न सक्छन्। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेमी प्रेमिकाका निमित्त पार्टनरको भावनालाई व्यवस्था नगर्नुहोला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। बौद्धिक क्षेत्रको कुरा गर्दा महत्त्वाकाङ्क्षी र आशावादी बन्नु सकारात्मक पक्ष हो, तर खेलवाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभफल प्रदान गर्दैन, त्यसैले आर्थिक दृष्टिले सतर्कता अपनाउने समय हो। सरकारी वा प्रशासनिक काममा ढिला सुस्तीको सम्भावना छ, त्यस्तै आजदेखि 2 दिन झगडा र किचलोभन्दा टाढा रहनु राम्रो हुन्छ। सामाजिक क्रियाकलापमा सहभागी हुँदा वा मनोरञ्जनमा भुलिनाले केही गर्ने पर्ने काम रोकिन सक्छन्। खानपिनको समयमा परिवर्तन हुन सक्छ। दिन छिपिँदै जाँदा मनमा उदासी छाउनेछ, अशान्ति र छटपटी व्याप्त हुनेछ, दिक्क लाग्नेछ। चिताउँदै नचिताएको कुनै क्षेत्रमा खर्च बढ्ने सम्भावना छ। साथीभाइ टाढिनेछन्। हाके ताकेका लक्ष्य र परिआएका कामधन्दामा साथ सहयोग वा सद्भाव मिल्न कठिन छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः पशुपतये।
यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज सरकारी काम र राज्य पक्षबाट लाभ लिन सकिने राम्रो दिन छ। विगतका कमी कमजोरीमा सुधार गरी अघि बढ्ने समय हो। गरेको कर्मको समुचित प्रतिफल पाइनेछ। आमदानीका प्रयास सफल हुनेछन्। पहिले गरेका कामबाट धन र मान पाउन सक्नुहुन्छ। परिणामतः थप कामका लागि हौसला जाग्नेछ। कामको चाप बढ्नाले प्रेम र मित्रताका पक्षमा समय दिन पाउनुहुन्न, तर सामाजिक क्षेत्रबाट प्रशंसा बटुल्न सकिन्छ। त्यस्तै नोकरी र रोजगारी क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। श्रममूलक काम वा कृषि व्यवसायबाट सन्तुष्टि प्राप्त हुनेछ। त्यस्तै अध्ययन अध्यापन सफल रहेको छ। राज्य स्थानमा चन्द्रगोचर रहेकाले घरमा अभिभावक वर्ग तथा कार्यक्षेत्रमा सिनियर्सका तुलनामा जुनियर्स वा भाइ बहिनीको सहायता पाउन सकिने दिन हो। अझ राजनीति वा समाजसेवा नै कार्यक्षेत्र हो भने नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। व्यापार वा कारोबार गर्नेका लागि सरकारी काम ठेकापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने समय हो। प्रयास गरेमा अन्य काममा समेत लाभ पाउने समय हो। सेवामूलक काम छ भने शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनग्गे फाइदा हुनेछ। परदेशको बसाइ छ भने टोरता र कडापन देखिनेछ। परिवारभित्रका वादविवाद झैझगडा र समस्याहरूमा संयम हुनुहोला। त्यस्तै घरमा सम्पर्क गरी आमासँग कुराकानी गरेको जाति हुन्छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा कमी कमजोरी र असफलताहरू पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्नुहोस्। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठुलो सफलता पाउने दिन हो। आजका लागि शुभ रङ घिउ रङ वा सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज कार्यक्षेत्रमा सिनियर अधिकृतको र घरमा अभिभावकको आशीर्वाद र सहानुभूति प्राप्त हुनाले आत्मविश्वास जाग्नेछ। अरूको नकारात्मक प्रतिक्रियालाई ध्यान नदिई आफ्नो काममा केन्द्रित हुनुपर्ने दिन हो। लक्ष्यप्रति दृढ भएर काम गर्नुहोस्। भाग्यले पक्कै पनि साथ दिनेछ। लामो समयदेखि कुनै काम रोकिएको छ भने पुनः प्रयास गर्नुहोस्। कामले पुनः गति समात्न थाल्नेछ। व्यस्तताका कारण जीवनसाथी र प्रियसीलाई समय छुट्याउन सकिँदैन, तर लगनशील भएर काम गर्दा आज हाँके ताकेका हरेक काममा सफलता पाउन सक्नुहुन्छ। अनि धैर्य गरी मिहिनेत गरेमा कार्यसिद्धि हुने समय छ। दशौँ भावमा रहेको चन्द्रमाको प्रभावले सङ्घर्ष नै जीवनको अर्को नाम हो भन्ने ठानी अघि बढ्दा महत्त्वाकाङ्क्षा पुरा गर्नुका साथै करियरमा परिवर्तन ल्याउन सक्नुहुन्छ। प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। व्यवसायीहरूका लागि थप मिहिनेत गर्न हौसला प्राप्त हुनेछ। कुनै नयाँ काम थालनी गर्ने हो भने सिनियर्सको सहयोग लिएमा सफल भइनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै पुरस्कार वा सम्मान पाउन सक्नुहुन्छ अथवा कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा सम्मान र साख प्राप्त गर्न सकिने सुन्दर दिन छ। नोकरी र व्यावसायिक जीवनमा सुधार छाउने तथा प्रतिष्ठा प्राप्ति वा पदोन्नतिको सम्भावना देखिन्छ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। पार्टनरका तर्फबाट पनि कुनै खुसी हुने कुरा सुन्न पाइनेछ र प्रसन्नता बढ्नेछ। पढाइ लेखाइको क्षेत्रमा कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण गरेको समय छ। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्त गर्नेछन्। आजका लागि शुभ रङ सेतो वा घिउ रङ, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शशि शेखराय नमः
यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज आफ्ना लागि भन्दा पनि कुनै कुनै काम सिनियर स्टाफ, विशिष्ट व्यक्ति वा माता पिताको चाहना अनुरूप गर्नुपर्ने हुन्छ। यो विगतमा भएका कमी कमजोरी सच्याउने र आफू सुध्रन प्रयास गर्ने समय हो। अब निराशा र छटपटीको अन्त्य हुनेछ। धनमान र प्रतिष्ठा आर्जन गर्न प्रयास गर्ने समयको आगमन भएको छ। कुनै नयाँ काम वा व्यवसाय सुरु गर्ने योजना बन्न सक्छ। दार्शनिक र आध्यात्मिक भावनाको विकास हुनेछ। सामाजिक क्षेत्र वा परोपकारी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा सामान्य असर पर्न सक्छ, तर अर्काको भलो चिताउँदा भाग्य वृद्धि हुने राम्रो दिन छ। भाग्य स्थानमा चन्द्रमा रहेकाले सफलता चाहनेले समस्या पहिल्याउनमा होइन समाधान खोज्नमा ध्यान केन्द्रित गर्नुपर्छ। भविष्य सुध्रनुका साथै ठोस आमदानी समेत हासिल हुन सक्छ। तपाईँले केवल प्रयास गर्ने हो, भाग्यले नचिताएको उपलब्धि प्रदान गर्नेछ। व्यापारीको कुरा गर्दा हाँके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठुलो सफलता मिल्न सक्ने समय छ। सेवामूलक काम छ भने अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्त हुनेछ। वैकल्पिक आमदानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखाएमा समेत लाभ पाउन सकिनेछ। वैदेशिक प्रयोजनका काममा अरूको भर पर्दा काममा बाधा र धोका हुने समय छ। विगतका कमजोरी सुधार गरी कुनै काम दोहोर्याउने परिस्थिति समेत बन्न सक्छ। गृहिणीहरूका लागि धार्मिक वा सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम जीवनमा शरीर हलुका र मन प्रसन्न रहनेछ। लामो समयदेखि एकान्तमा बसेर बलाकुसारी भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्न सक्ने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे वा बुट्टे, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज कसैको चित्त दुखाएर फाइदा लिने कोसिस गर्नुहुँदैन। दुराशा र महत्वाकांक्षाले केवल निराशा मात्र बढ्दछ। हतारमा लिएको निर्णय गलत हुन सक्छ, त्यसैले धैर्य र संयमताका साथमा काम गर्ने दिन हो। व्यापारीको कुरा गर्दा छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय छ। अप्ठ्यारो धन उकास्नु छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्नुहोला। त्यस्तै सही छाप गर्दा कागजपत्र पढेर मात्र गर्नुहोला, नत्र अप्ठ्यारो र झन्झटमा पर्न सकिन्छ। विदेशी प्रयोजनको काममा यो समय घमण्ड र जितिपना बढ्ने समय हो। याद गर्नुहोला, अवसर आए पनि हतारको कामले लतरपतर हुन सक्छ। गृहिणीहरूका लागि चिन्ता वा शङ्का र डरले जरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेमी प्रेमिकाका निमित्त पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनत खेर जान सक्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले हडबड र शीघ्रता शत्रु बन्न सक्ने नकारात्मक दिन छ। रिस र आवेगले तपाईँमाथि डेरा जमाउन सक्छ। बन्न लागेको काम समेत अवरुद्ध हुनाले परिस्थिति असहज बन्नेछ। कामको चाप बढ्नेछ। कमजोर शरीर र हताश मानसिकताका बिचमा मेहनत गर्नुपर्ने दिन छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउन आवश्यक देखिन्छ। सवारी साधन चलाउँदा र बाटो काट्दा समेत होस राख्नुपर्छ। बेकारको बहस वा झैझगडामा समय खेर फाल्नु हुँदैन। देश परदेश र दूर दराजका क्षेत्रबाट लाभ लिन सकिन्छ। सानातिना घरायसी काम सल्टाएर पनि आज थोर बहुत फाइदा बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आज पेसा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। व्यवहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय छ। जसरी भए पनि घर व्यवहार, भौतिक सुख र माया प्रेमका लागि समय निकाल्नु राम्रो हुन्छ। परदेशमा हुनुहुन्छ भने घर परिवारमा सम्पर्क राखी खै खबर बुझ्ने दिन हो। खानपिन, घुमघाम एवं भेटघाटको बेला छ। दिन छिपिँदै जाँदा समय भाग्यशाली हुनेछ। प्रेमभाव र प्रणय सुखका लागि अनुकूल समय छ। बेलुकी पख मन रोमाञ्चक र चञ्चल बन्न सक्छ। प्रणय भावमा चन्द्रगोचर रहेकाले आनन्द र रमणीयताका लागि समय छुट्याइनेछ। घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्छ र जीवनसाथी वा प्रेयसीको भावनाको कदर गर्दै केही धन रकम मौज मजामा खर्च गर्ने परिस्थिति छ। व्यापार बच्चाको कुरा गर्दा प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा समयमता अपनाउनु ठिक हुन्छ। सेवामूलक काम छ भने पेसागत सफलताका लागि प्रयास गरिनेछ। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने दिन हो। परदेशको बसाइ छ भने घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्धलाई सुदृढ बनाउन सम्बन्ध वा सम्पर्क राख्ने दिन हो। कार्यक्षेत्रमा खटी बमोजिम लाभ पाउन सकिनेछ। गृहिणीहरूका लागि रूप, सौन्दर्य र गहना गुडियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य वा अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम जीवनमा प्रेमभाव प्रकट गर्न अनुकूल समय छ। पार्टनरको इच्छाअनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। पढाइ लेखाइको क्षेत्रमा कला, साहित्य र अभिनयका क्षेत्रमा रुचि बढ्ने दिन हो। तथापि अहिले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम साम्ब सदा शिवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। धनुराशि हुनेहरूका लागि आज बहस, वाद विवाद वा चिन्तनमूलक काममा दिन गएको पत्तो पाउनुहुन्न। विवाद सुल्झाउने क्रममा तपाईँको अहम भूमिका रहनेछ। अझ प्रशासनिक वा न्यायिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र हो भने त इज्जत र प्रतिष्ठा कमाउने राम्रो मौका समेत हात पार्न सक्नुहुन्छ। धन धान्य, आमदानी र कारोबारका दृष्टिले पनि राम्रै समय देखिन्छ। अझ स्वास्थ्य स्थितिमा सुधार आउनुका साथै आत्मबलमा समेत वृद्धि हुने बलियो समय रहेको छ। तथापि आजको दिन खानपान र शारीरिक व्यायामका विषयमा सचेत हुने दिन हो। घर बाहिरको खानेकुराले मात्र होइन अनजान व्यक्तिले समेत धोका दिने समय छ। छैटौँ भावमा रहेको चन्द्रमाको प्रभावले प्रतिष्ठा प्राप्त गर्न प्रतिस्पर्धा गर्ने दिन हो। चिन्तन मननमा निर्लिप्त हुने परिस्थिति पनि बन्नेछ। कुनै कुनै विषयमा बेकारको तर्क वा बहस हुन सक्ने दिन हो। त्यसैले मुखमा लगाम लगाएकी जाति हुन्छ। व्यापारिक प्रयोजनको काममा चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लताकपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो देखिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कार्यक्षेत्रभन्दा बाहिरको जिम्मेवारीमा खट्नुपर्ने दिन हो। तथापि औपचारिक र अनुशासित तवरले दिन बित्नेछ, जुन सहकर्मी र स्टाफहरूलाई नौलो लाग्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आमदानी र खर्चको सन्तुलनमा ध्यान दिनुहोला। दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनुपर्छ। बढी महत्त्वाकाङ्क्षा राख्नाले निराशा हात लाग्नेछ। गृहिणीहरूका लागि घमण्ड र जितिपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिसिट्युरी गर्नेसित सतर्क रहनुपर्छ, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन हो। तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज आर्थिक गतिविधि र व्यावहारिक समस्याले बिहानी पख केही तनाव बढाए पनि
दिन ढल्न साथ हरेक समस्या समाधान हुँदै जाने सुन्दर दिनको आगमन भएको छ। बुद्धि र विवेकलाई प्रयोग गर्न सके धन र मान दुवैले पछ्याउने समय हो। बुद्धि खियाएर गरिने काम जस्तै लेखन प्रकाशन र ज्ञानगुणका क्षेत्रमा रहने व्यक्तिले आफ्नो प्रयासमा नचिताएको उपलब्धि प्राप्त गर्न सक्नेछन्। आम व्यक्तिले समेत बुद्धिको उपयोग गरी तारिफ पटुल्ने समय हो। गृहस्थीहरूमा छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। प्रेमी प्रेमिकाको आपसी समस्याको समाधान हुनेछ। विद्या स्थानमा चन्द्रमा रहेकाले अनुयायी जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बनाउन सकिने तथा नयाँ काम सुरु गर्ने समय हो। उद्यमी र लगनशील व्यक्तिले अझ धेरै फाइदा बटुल्नेछन्। व्यापार वा कारोबार गर्नेका लागि पुस्तक शिक्षा क्षेत्र छापाखाना कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धन रकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। सेवामूलक काम छ भने बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गरी सफलता कमाउने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन जुनियर साथीको सहयोग लिनुपर्छ। वैदेशिक प्रयोजनका काममा सरकारी वा प्रशासनिक समस्या हल हुनेछन्। व्यक्तिगत प्रतिष्ठा र धनधान्यमा पनि वृद्धि हुनेछ तर अहङ्कार र आडम्बरबाट जोगिनु बेस हुन्छ। गृहिणीहरूका लागि प्रेमभाव शान्त वातावरण खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम जीवनमा मनको कुरो साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। शैक्षिक प्रयोजनको कुरा गर्दा लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा वा प्रतियोगितामा सामेल हुनु छ भने अझ बढी मिहिनेत गर्नु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं सरस्वती नमः। यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हरसम्भव सुदृढ बनाउन प्रयास गर्ने दिन हो। आवश्यक भएमा बन्धु बान्धव वा साथीभाइको सहयोग लिन सकिन्छ अथवा आफन्तका निमित्त पनि समय दिनुपर्ने हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका वा भोगविलासका सामग्रीमा फाइदा हुनेछ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने कार्यालयीय काममा खासै परिश्रम गर्नु पर्दैन तर आज घर परिवारका सदस्य नातागोता वा आफन्तको भावनालाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्नेछ। विदेशी प्रयोजनको काममा खर्चमा अचानक वृद्धि हुने समय छ। जोखिम मोलेर कुनै पनि काम नगर्नुहोला। धैर्य र समयमता आजका मित्र हुन्। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो तर कुरा काट्ने र खुसी ट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका निमित्त सङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रदान दिन हो। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। पढाइ लेखाइको क्षेत्रमा घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति देखिन्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्नेले राम्रो परिणाम पाउनेछन्। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले मानसिक पीडा थपिने, स्वास्थ्य स्थितिमा विकार आउने वा असहज परिस्थिति सिर्जना हुन सक्ने समय हो। बिहानी पख सामाजिक वा पारम्परिक काममा समय प्रदान गर्नुपर्नेछ। आफन्तका बीच सहयोग आदान प्रदान गर्ने समय हो तर दिन छिपिन साथ नैराश्य भाव र खिन्नतामा वृद्धि हुनेछ। कार्यक्षेत्र र बन्द व्यापारमा पनि आफूले चाहे जस्तो प्रतिफल मिल्दैन। बरु अनाहकमा गर्दै नगरेको वा सहभागिता नजनाएको गल्तीको समेत सजाय भोग्नुपर्ने हुन्छ। अबको दुई दिनसम्म समय कमजोर रहने हुँदा घरभित्रको विवाद र कलहमा तथा आमाको वा स्वयं आफ्नो स्वास्थ्य स्थितिप्रति सचेत र संयम हुनु जरुरी देखिन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चम चन्द्रमसे नमः। यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज आत्मबल बढ्ने दिन हो। प्रतिष्ठा प्राप्तिको प्रयासमा सफलता पाउन सकिन्छ। र
प्रतीक्षित नतिजामा सफलता मिल्नेछ। सेयर कारोबारमा रुचि छ भने प्रयास गर्नुहोला। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। राम्रो लगाउने, मिठो खाने तथा रूप सौन्दर्य सजाउने मनसाय बन्न सक्छ। बोलीमा मिठास घोलिएको समय छ। कसैलाई फकाउनु छ भने प्रयास गर्नुहोला। आफन्त वा मित्रवर्गको काममा समेत धन र श्रम खर्च गर्नुपर्ने समय छ। उज्जवल भविष्यको सोच राखी केही नयाँ गर्ने हो भने दाजुभाइको सल्लाहमा काम गरेको ठिक हुन्छ। पराक्रम स्थानमा चन्द्रगोचर रहेकाले परिश्रमको प्रतिफल पाउने समय हो। यसबाट तपाईँको शक्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गर्नुहोस्। कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा, काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। औजार, हात हतियार, किराना सामग्री, मनिहारी वा सरकार सम्बद्ध ठेकापत्ताका व्यवसायीले लाभ पाउनेछन्। सेवामूलक काम छ भने सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। तर सामाजिक गतिविधिमा सक्रिय हुँदा काममा बाधा पुग्न सक्छ। परदेशको बसाइ छ भने लक्ष्य र उद्देश्यको मूल्याङ्कन र परिमार्जन गर्ने समय हो। नयाँ काम सुरु गर्ने हो भने पहिले योजना बनाउनुहोस् अनि मात्र प्रयास गर्नुहोला। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजपतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम जीवनमा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्नेछ। कुनै समसामयिक विषयका बारेमा साथीहरूसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भाल चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मिलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।